अच्छा नानी हो अस्ति हामीले अस्ति योभन्दा अगाडिको भिडियोमा है म्याट्रिक्स के हो हैन म्याट्रिक्समा के हुन्छ कति प्रकारको म्याट्रिक्सहरू हुन्छ अनि अपरेसन गर्दाखेरि कस्तो प्रकारले एड गर्नु हैन कसरी म्याट्रिक्सहरूलाई दुईटा म्याट्रिक्सलाई सबट्र्याक्ट गर्न सक्छौं इभन सबभन्दा इम्पोर्टेन्ट पार्ट हाउ टु मल्टिप्लाई द टु म्याट्रिसेस भन्नेहरू हामीले डिस्कस गरेको छ फर्स्ट क्लासमा हैन आज अब अलिकति प्रब्लम्सहरू कस्तो प्रकारको प्रब्लम्सहरू हुन्छ म्याट्रिक्समा त्यसलाई कस्तो प्रकारले डिल गर्नुपर्ने हो भन्ने कुराहरू सिक्नुपर्छ आज जस्तै मैले यहाँनिर अलरेडी यहाँनिर एउटा क्वेसन दुईटा क्वेसन निकालेर राखेको छु क्वेसन चाहिँ यो अब फर्स्टको बिगिनिङमा गर्नुपर्ने क्वेसन्सहरू हो है त्यसकारणले गर्दाखेरि यहाँनिर म्याट्रिक्स ए इज इक्वल्स टु यो 2 - 1 4 4 - 2 5 6 - 3 6 यहाँ 6 लाई अझ एउटा यहाँ माइनस लगाइदिउँ हो -6 गर्दा यो चाहिँ भयो मेरो एउटा म्याट्रिक्स। अब म्याट्रिक्स यस्तो प्रकारले दिएको हुन्छ मैले फर्स्ट क्लासमा पनि तिमीहरूलाई भने तिमीहरूलाई म्याट्रिक्स लेख्दाखेरि तिमीहरूले सर्कुलर ब्र्याकेट हामी जुन चाहिँ फर्स्ट ब्र्याकेट चलाउँछौँ त्यो लेख्दा पनि भयो अदरवाइज बक्स ब्र्याकेट्समा लेख्दा पनि हुन्छ हो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। अब यो म्याट्रिक्स हो भने यससँग रिलेटेड पहिला त आइडेन्टिफाई गर्नुपर्ने चिजहरू छ नि त यसमा हैन जस्तो अर्डर अफ म्याट्रिक्स कति भनेर फर्स्टमै सोधेको छ एउटा म्याट्रिक्स दिएको छ त्यो म्याट्रिक्सको अर्डर कति भनेर सोधेको छ यो क्वेसनले। सेकेन्ड पार्ट अफ द क्वेसनमा सोधेको छ नम्बर अफ एलिमेन्ट्स अब यो म्याट्रिक्समा कतिवटा एलिमेन्ट्स छ मैले तिमीलाई फर्स्ट क्लासमा भन्दै थिएँ केमिस्ट्रीमा प्रायः पढ्छ तिमीहरूले एलिमेन्ट्सहरू हैन तर यहाँनिर म्याट्रिक्समा पनि त्यो म्याट्रिक्सभित्र भएको जुन चाहिँ नम्बर्सहरू छ हामी डिल गर्छौँ जोसँग त्यसलाई पनि त्यसको नाम पनि एलिमेन्ट्सै हो भनेर मैले फर्स्ट क्लासमा भनेको छु। अनि साथसाथमा यहाँनिर अझै सोधेको छ A13 A23 A23 भनेको चाहिँ A23 चाहिँ कुन कुन एलिमेन्ट्स हो यहाँनिर सोधेको नि खासमा मैले डिटेल क्वेसन लेखेको छुइनँ जस्ट सिम्बोलिक मात्रै लेखेँ म्याट्रिक्स दिएको छ यो भनेको कति यो अर्डर कति हो यहाँनिर नम्बर अफ एलिमेन्ट्स कति अनि यो पर्टिकुलर पोजिसनमा कुन कुन एलिमेन्ट्सहरू छ बताऊ भनेर क्वेसनले सोधेको छ। अब हेर है नम्बर 1 मा जस्तो यो म्याट्रिक्स भयो यो म्याट्रिक्समा अर्डर अफ द म्याट्रिक्स अब यसो रिकल गर्दाखेरि अर्डर अफ द म्याट्रिक्स फर्स्ट क्लासमा हामीले के पढेको छौँ भन्दाखेरि इट इज रो बाई कलम हो नि त हैन मैले तिमीहरूलाई आरसी को फर्ममा याद गर्नु अथवा रोमन क्याथोलिक भनेर याद गर्दा नि हुन्छ भनेर भनेको थिएँ त्यसकारणले गर्दा अर्डर अफ द म्याट्रिक्स यहाँ रो कतिवटा छ फर्स्टमा रो 1 यहाँ रो 2 यहाँनिर रो 3 गर्दा रो मेरो कतिवटा रहेछ 3टा रो फेरि कलम चेक गर यहाँनिर कलम 1 यो कलम 2 यो कलम 3 कलम 1 कलम 2 कलम 3 गर्दा 3टा कलम 3टा रो छ भनेपछि फर्स्टको एन्सर के लेख्ने यहाँनिर अर्डर अफ द म्याट्रिक्स इज 2/2 2/2 3/3 3/3 किन त भन्दाखेरि 3टा रो 3टा कलम हैन 3टा रो छ त्यसकारण 3 3टा कलम छ त्यसकारण 3 3/3 यसको अर्डर हुन्छ पढ्दाखेरि 3/3 पढ्छ लेख्दाखेरि 3 × 3 लेखेको हुन्छ। नम्बर अफ एलिमेन्ट्स अब नम्बर अफ एलिमेन्ट्स कतिवटा छ भन्दाखेरि त अब जेनरल क्लासमा भएको भए त तिमीहरूले नम्बर अफ एलिमेन्ट्स 1 भनेर सोध्थ्यौ नि यहाँनिर हैन अब त अनलाइन क्लास भएको कारणले गर्दाखेरि अब नम्बर अफ एलिमेन्ट्स कतिवटा भनेर अब यहाँ सोध्यो भने त क्यामेराले भन्ने हैन मलाई त्यसकारणले गर्दाखेरि मैले भन्दिनु पर्यो तिमीहरूले त अब मनमनमा त यतिवटा त भन्न सक्छ नि त हेर यहाँनिर टोटल कतिवटा छ यहाँ एलिमेन्ट्स 9वटा 9 हो। अब पोजिसन अफ A13 को पोजिसनमा कुन चाहिँ एलिमेन्ट छ भनेर सोधेको छ A13 मा 1 र 3 मैले हिजो तिमीहरूलाई बताउँदाखेरि आरसी हो नि त रो र कलम हो नि त फर्स्ट रो थर्ड कलम चेक गर्नु पर्यो। अब यो म्याट्रिक्समा फर्स्ट रो र थर्ड कलम चेक गरौँ त यो फर्स्ट रो भयो यो थर्ड कलम भयो अनि कहाँनिर इन्टरसेक्ट भयो जहाँनिर काट्यो त्यो चाहिँ पोजिसन हुन्छ नि त कतै फर्स्ट रो यो भयो यो थर्ड कलम भयो कहाँ काट्यो भन्दा यहाँ 4 मा काट्यो भनेपछि भ्यालु अफ 13 इज इक्वल्स टु 4 यो 4 चाहिँ एलिमेन्ट हो 13 को पोजिसनमा 4 छ भनेर बुझ्नु पर्यो। फेरि A12 मा कति छ त A21 मा A21 भनेपछि सेकेन्ड रो फर्स्ट कलम पर्यो नि त सेकेन्ड रो भनेको यो हो फर्स्ट कलम भनेको यो कति रहेछ भन्दाखेरि यहाँ पनि 4 रहेछ हो। अब यसलाई हामीले यहाँ -4 लेख्नु हो भने यहाँनिर -4 हुन्छ हो। A23 जस्तै A23 2 र 3 भनेको सेकेन्ड रो थर्ड कलम हो नि त सेकेन्ड रो थर्ड कलम गर्दा कति भयो 5 A23 को भ्यालु 5 गर्दाखेरि यो चाहिँ भयो तिमीहरूलाई बेसिक फर्स्टमा म्याट्रिक्समा आइडेन्टिफाई गर्नुपर्ने
अर्डर कति हो हैन, अनि अर्डरको साथसाथमा तिमीहरूलाई एलिमेन्ट्स कुन कुन हो र कुन पोजिसनमा कुन एलिमेन्ट्सहरू बसेको छ भनेर प्रष्टै बुझ्नु सक्नु पऱ्यो नि तिमीहरूले। हिजो मैले तिमीहरूलाई अलिकति त्यो पोजिसनको बारे त बताएँ नि, 1 1 1 2 1 3 भनेर हैन, हो त्यो पोजिसनहरू याद भएको हुनुपर्छ। अब आइडेन्टिफाई गरिसकेपछि हैन, आइडेन्टिफाई गर्यो अब यो म्याट्रिक्स हो, यो म्याट्रिक्सभित्र एलिमेन्ट्स हुन्छ, यो म्याट्रिक्सको अर्डर यति हो, अनि यो पोजिसनमा यो एलिमेन्ट्सहरू छ भनेर चिन्नु थाल्यो अब तिमीहरूले म्याट्रिक्स भनिसकेपछि अब म्याट्रिक्स कसरी बनाउने भन्दाखेरि यहाँ पनि मैले सेकेन्ड क्वेसनमा डिटेल क्वेसन लेखेको छु हैन, तर क्वेसनले के भनेको छ भन्दाखेरि 2x2 को एउटा म्याट्रिक्स बनाऊ भनेर भनेको छ, दुईटा रो र दुईटा कलमको एउटा म्याट्रिक्स बनाऊ भनेर क्वेसनले लेखेको छ। खालि मैले यहाँनिर म्याट्रिक्स ए चाहिँ बनाउनु भनेको छ र aij को भ्यालु I + j होल स्क्वायर बाइ 2 भनेर भनेको छ, मात्रै लेखेको छु। अब कसरी बनाउने त भन्दाखेरि 2x2 को म्याट्रिक्स भनेपछि एउटा सिम्बोलिक लेख्नु हो भने म्याट्रिक्स A = 2/2, दुईटा रो दुईटा कलम हो भनेपछि यसको पोजिसन 1 1, यसको पोजिसन फर्स्ट रो सेकेन्ड कलम हो नि त, फर्स्ट 1 2, यसको पोजिसन सेकेन्ड रो फर्स्ट कलम ए, यो सेकेन्ड रो सेकेन्ड कलम ए, यो चाहिँ पोजिसनहरू हो। यो फर्स्ट को चाहिँ I हो, सेकेन्ड को J, फेरि यहाँ नि I J, यहाँ I J, यहाँ I J गर्दा जहाँ यहाँनिर तिमीहरूले aij जुन चाहिँ देख्दैछ त्यो एलिमेन्ट्स हो नि त। जस्तै फर्स्ट एलिमेन्ट्स खोज्नु हो भने aij को फर्मेट हामीलाई के दिएको छ, यहाँनिर फर्मुला जस्तै प्रकारले दिएको छ, I + j को होल स्क्वायर डिभाइडेड बाइ 2 दिएको छ। यसमा अब मैले फर्स्टमा यहाँको एलिमेन्ट चाहिँ कति हो त, aij यहाँको एलिमेन्टको लागि हाल्नु लागि चाहिँ I को भ्यालु 1 हाल्नु पर्यो, j को भ्यालु पनि 1 हाल्नु पर्यो नि। I को भ्यालु 1, j को भ्यालु 1 हाल्यो भने चाहिँ मेरो यहाँको निक्लिन्छ, हालेर हेरौँ, a11 हालेर हेरौँ है, भन्नेको अर्थ यहाँ 1 हाल्नु पर्यो प्लस 1 होल स्क्वायर डिभाइडेड बाइ 2, सिम्प्लिफाई गरौँ। सो 1 र 1 2, 2 को स्क्वायर डिभाइडेड बाइ 2 भनेको 4/2 भनेको 2, 2 2 जा 4, द्याट मिन्स a11 फर्स्टको पोजिसन जुन चाहिँ छ त्यसको एलिमेन्ट चाहिँ रहेछ मेरो 2, बुझ्दैछ। 1 1 भनेको चाहिँ I पनि 1 j पनि 1, फेरि अब यो खोज्नु हो भने चाहिँ I को जग्गामा 1 j को जग्गामा 2 हाल्नु पर्यो नि त। यहाँ हाल्यौँ a12 हालौँ न, 1 2 भनेपछि a12 I को जग्गामा 1 j को जग्गामा 2 हालौँ, 1 + 2 को होल स्क्वायर डिभाइडेड बाइ 2 भन्नुको अर्थ यो 3 को स्क्वायर, 3 को स्क्वायर डिभाइडेड बाइ 2 भनेको 3 3 जा 9 डिभाइडेड बाइ 2, 9/2 हुँदो रहेछ। द्याट मिन्स a12 को पोजिसन जुन चाहिँ यो एलिमेन्ट्स छ त्यो चाहिँ 9/2 बस्यो। त्यस्तो प्रकारले यो थर्ड खोजौँ, a21 भनेपछि I को जग्गामा 2 j को जग्गामा 1 हाल्नु पर्यो, यहाँनिर 2 + 1 को होल स्क्वायर डिभाइडेड बाइ 2, 2 + 1 भनेको 3 को स्क्वायर डिभाइडेड बाइ 2 भनेको 3 स्क्वायर 9/2, यहाँ पनि 9/2 नै आयो। अझै एउटा छ 2 2, यो a22 भनेको I को जग्गामा 2 j को जग्गामा 2 होल स्क्वायर डिभाइडेड बाइ 2 गर्दाखेरि 2 र 2 जोड्दा 4, 4 स्क्वायर डिभाइडेड बाइ 2, 4 4 जा 16 डिभाइडेड बाइ 2 भन्यो भने 8 गर्दाखेरि टोटल 4टा एलिमेन्ट्सहरू मैले खोजेँ। एउटा फर्मेट दिएको थियो कि एलिमेन्ट aij को भ्यालु चाहिँ यति हुन्छ भनेर दिएको थियो, हामीलाई सोधेको थियो 2/2 को म्याट्रिक्स बना भनेर। 2/2 भन्नु बित्तिकै टोटल नम्बर अफ एलिमेन्ट्स मेरो 4टा हुन्छ, मैले 4टा एलिमेन्ट्स खोजेँ, 1 2 3 4। अब भ्यालु हालिदिन्छु म यहाँनिर, भनेपछि कति रहेछ त मेरो म्याट्रिक्स चाहिँ भन्दाखेरि पहिला मैले हाल्नु पर्यो 1 1 पोजिसनमा, 1 1 पोजिसनमा मेरो भ्यालु आयो 2 आयो यहाँनिर। नेक्स्ट 1 2 को पोजिसन यो हो भनेपछि यसको भ्यालु आउँदैछ 9/2 अनि 2 1 को पोजिसनमा मेरो 9/2 नै आएको छ, 9/2 र लास्टमा मेरो आयो 8। यस्तो प्रकारले हामीले 2/2 को म्याट्रिक्स फर्म गऱ्यौँ। अब सपोज तिमीहरूलाई यही म्याट्रिक्स तिमीहरू ट्राई गर्नु 3/3 को म्याट्रिक्स ट्राई गर्नु नि घरमा हैन। कसरी गर्छ त्यो चाहिँ भन्दाखेरि यो अझै एउटा थपिन्छ, अझै एउटा थपिँदाखेरि 1 3 हुन्छ, यहाँ अझै थपिँदाखेरि 2 3 हुन्छ, यहाँ 3 1 3 2 3 3 थपिन्छ। त्यस्तो प्रकारले हामीले 2/2 को म्याट्रिक्स अथवा 3/3 को म्याट्रिक्स बनाउन सक्छौँ। हो, यस्तो अलिकति सिक्नु पर्यो, मतलब एकदम बिगिनिङमा
बिगिनिङमा चाहिँ पहिला आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो कि अर्डर अफ द म्याट्रिक्स के हो, कतिवटा एलिमेन्ट्स हुन्छ, केलाई एलिमेन्ट्स भन्छ हो, पोजिसन कस्तो हुन्छ र त्यो पोजिसनको भेल्यु आई र जेले डिनोट गरेको छ। आई भनेको तिमीहरूको जहिले तहिले रो डिनोट गर्छ अनि जे भनेको जहिले तहिले कलम डिनोट गरेको हुन्छ। त्यसकारण एआइजेबाट म्याट्रिक्स बना भन्यो भने चाहिँ सिम्प्लिफाई गरे आई र जेको भेल्यु हाल्यो, सिम्प्लिफाई गरेर तिमीहरूले एलिमेन्ट्सहरू पाउँछ, एलिमेन्ट्सहरू पाएपछि त्यसलाई एलिमेन्ट्स हाल्नु पऱ्यो। ठिक छ। अब अर्को खालको क्वेसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि रिलेटेड टु एडिसन एन्ड सब्ट्र्याक्सन अफ द म्याट्रिसेस हुन्छ। जस्तै क्वेसन नम्बर 3 एउटा यहाँ हामीले क्वेसन बनाऊ। क्वेसन कस्तो भन्दाखेरि फाइन्ड ए मात्रै लेखेँ मैले, लु फाइन्ड ए है। ए भनेको चाहिँ अब यहाँ बुझ्नु पऱ्यो म्याट्रिक्स ए खोज्दैछौँ भनेर बुझ्नु पऱ्यो। यहाँ लेखिदिउँ एउटा म्याट्रिक्स 2 3 4 5 प्लस ए इज इक्वल्स टु उतापट्टि -1 2 4 5। यहाँ एउटा मैले क्वेसन बनाएँ। यो क्वेसनमा के छैन भन्दाखेरि म्याट्रिक्स ए चाहिँ थाहा छैन र क्वेसनले भन्दैछ क्वेसनले म्याट्रिक्स ए खोज भनेको। इक्जाम यस्तो आउँछ भनेको होइन, यो त एकदम सिम्पल बेसिक्स कसरी खोज्छ भनेर मात्रै सिकेको। अब यो त मेरो x + y = उतापट्टि 2 भनेर एउटा इक्वेसन जस्तो त लिनियर इक्वेसन जस्तो हो। एलाई ई राख्छु, यो डल्लै म्याट्रिक्सलाई पारिसार्छु म। पारिसार्दा यो पोजिटिभ छ, उता जाँदा के हुन्छ नेगेटिभ हुन्छ हैन। भनेपछि मैले नेक्स्ट स्टेपमा गर्नु पर्यो a = -1 2 4 5 कपी एज इट इज। यो राइट ह्यान्ड साइडमा छ, जस्तो छ त्यस्तै सारिदियो। फेरि यो यसलाई पोजिटिभ छ, उता जाँदाखेरि नेगेटिभ हुन्छ, माइनस यो जाँदाखेरि 2 3 4 5 ए नेगेटिभ भयो 2 3 4 5। अब हिजो मात्रै हामीले हाउ टु सब्ट्र्याक्ट अ म्याट्रिक्स, कसरी हामीले म्याट्रिक्स घटाउनु भनेर सिकेको छौँ नि हो। त्यसको एप्लिकेसन यहाँ लाग्यो है। अब हेर है, फर्स्ट म्याट्रिक्स माइनस सेकेन्ड म्याट्रिक्स, दुईवटा म्याट्रिक्स छ नि त्यहाँनिर। अब माइनस चाहिँ कसरी गर्छ अरे हामी भन्दाखेरि यो माइनस साइनलाई अगाडि प्लस छ, प्लस यहीँ राखेर माइनसले जम्मै माइनस साइन भित्र हाल्छौँ। गर्दाखेरि माइनसलाई हामी पहिला प्लसमा कन्भर्ट गर्छौँ। गर्दाखेरि यहाँ -1 2 4 5 कपी एज इट इज, जस्तो छ त्यस्तै सारिदेऊ। यो माइनसलाई म प्लस लेख्छु भनेपछि भित्रपट्टि लाँदाखेरि चाहिँ यो -2 हुन्छ, यो -3 हुन्छ, यहाँ -4 हुन्छ, यहाँ -5 हुन्छ। यस्तो प्रकारले गर्दाखेरि यो माइनस जम्मै भित्र गएपछि यहाँनिर उब्रेको प्लस बस्यो, माइनस साइन सबै भित्र पस्यो। अब त सब्ट्र्याक्सन अफ द म्याट्रिक्स कन्भर्ट भएर के भयो, एडिसन अफ द म्याट्रिक्स भयो। अब एडिसन अफ द म्याट्रिक्स कसरी गर्छ भन्दाखेरि हिजो तिमीलाई मैले बताउँदै थिएँ कि वेन क्यान वी एड द टु म्याट्रिसेस भन्दाखेरि एउटै मात्रै रुल छ, द्याट इज अर्डर अफ द म्याट्रिक्स मस्ट बी सेम। अर्डर सेम छ भने चाहिँ हामीले जोड्नु पनि सक्छौँ घटाउनु पनि सक्छौँ। भन्दाखेरि यसको अर्डर कति हो, यसको मनमनै क्यालकुलेट गर्दा हुन्छ नि, इट इज 2/2। यो पनि 2/2, दुईवटा रो दुईवटा कलम छ नि त। अब जोडिदिउँ, कसरी जोड्छ अरे भन्दाखेरि करस्पोन्डिङ एलिमेन्ट्स भनेपछि -1 र -2 जोड्दा कति हुन्छ। अब त डाइरेक्ट गरौँ, -1 र -2 जोड्दा -3, फेरि 2 र -3 जोड्दा 2 र -3 जोड्दा -1, फेरि 4 र -4 जोड्दा 0, 5 र -5 जोड्दा 0। ए फाइनल रिजल्ट आउँछ मेरो म्याट्रिक्स ए आउँछ -3 -1 0 0। एकदम बेसिक मतलब म्याट्रिक्समा एडिसन र सब्ट्र्याक्सनको एकदम बेसिक चिजहरू यहाँनिर चलेको छ। यस्तै प्रकारले यो अब सब्ट्र्याक्सन अफ द म्याट्रिक्स भइहाल्यो है। यस्तै एउटा उदाहरण भनौँ न, एडिसन अफ द म्याट्रिक्सको गरौँ न। जस्तै क्वेसन नम्बर 4 लाई भनौँ यसलाई। क्वेसन नम्बर 4 मा एउटा म्याट्रिक्स लेखौँ, फाइन्ड म्याट्रिक्स एक्स भनौँ न है, म्याट्रिक्स एक्स। अनि म्याट्रिक्स एक्स लेख्दाखेरि चाहिँ यहाँनिर एक्स माइनस एउटा म्याट्रिक्स 2 3 -1 4 लेखेँ मैले, इज इक्वल्स टु उतापट्टि एउटा म्याट्रिक्स लेख्छु म 1 -1 2 4। ल अब क्वेसनले भनेको छ फाइन्ड एक्स, त्यहाँ फाइन्ड एक्स भनेको छु, तर बुझ्दाखेरि चाहिँ मैले फाइन्ड म्याट्रिक्स एक्स बुझ्नु पऱ्यो नि हो। अब एक्स माइनस एउटा म्याट्रिक्स इज इक्वल्स टु उतापट्टि नि अर्को म्याट्रिक्स छ। अब यो माइनस साइन छ, म्याट्रिक्स डल्लै उता जाँदाखेरि के हुन्छ, माइनस पारी जाँदाखेरि प्लस हुन्छ। त्यो त थाहा छ तिमीहरूलाई होइन। यहाँ बारीदेखि पारी, पारीदेखि वारी भन्ने वर्डहरू युज गर्दैछु मैले, तिमीहरू बुझ्छ। यसलाई लेफ्ट ह्यान्ड साइडको म्याट्रिक्सलाई राइट ह्यान्ड साइडमा लगेको भनेको त हो। अर एक्स इज इक्वल्स टु यहाँनिर 1 -1 यो 2 4। ल अब यो माइनस छ, उता जाँदा प्लस हुन्छ यो म्याट्रिक्स, प्लस गर्दाखेरि 2 3 -1 4।
यो भयो गर्दाखेरि अब त डाइरेक्ट एडिसन अफ द म्याट्रिक्स यहाँ पहिला माइनस थियो उता जाँदाखेरि प्लस भयो त्यसकारण एडिसन अफ द टु म्याट्रिसेस र त कसरी एड गर्ने करस्पोन्डिङ एलिमेन्ट्सहरू एड हुन्छ म्याट्रिक्समा 1 र 2 एड गर्दाखेरि 3 भयो -1 र 3 एड गर्दाखेरि 2 भयो 2 र -1 एड गर्दा 1 भयो 4 र 4 एड गर्दा 8 भयो गर्दाखेरि हामीले एडिसन अफ द म्याट्रिक्स पनि मतलब यसरी गर्दो रहेछ भनेर थाहा पायौँ सबट्र्याक्सन अफ म्याट्रिक्स यसरी गरिन्छ भन्ने कुरो पनि थाहा पायो र साथसाथमै म्याट्रिक्स दिएको छ भने त्यसको अर्डर कसरी गर्ने त्यसको एलिमेन्ट्स कसरी चिन्ने कुन पोजिसनमा कुन चाहिँ एलिमेन्ट छ त्यो कसरी थाहा पाउने भन्ने कुरो पनि थाहा पायौँ साथसाथमा एउटा एलिमेन्ट चाहिँ आइजे को फर्ममा यस्तो प्रकारले इक्वेसन दिएको छ र म्याट्रिक्स बना भन्यो भने त्यो बनाउनु पनि सक्ने मतलब अब सक्नु पर्यो यो त एउटा सिम्बोलिक त हो एउटा मैले गरेको यो बुझ्यो राम्रो साथले बुझ्यो भने यस्तो खालको तिमीले क्वेसन प्रशस्तै किताबमा पाउँछ त्यसलाई निकालेर ट्राई गर्नु हैन ट्राई गर्नु बुझ्नु गर्नु भनेर अब एन्सर आयो भने मात्रै तिमीलाई कन्फिडेन्स आउँछ कि मैले त्यो भिडियो हेरेँ र मैले गर्दाखेरि बुझेँ हुन्छ नि त अब अलिक पारा आएन भने चाहिँ फेरि त्यो भिडियोलाई रिवाइन्ड गर्यो पज गर्यो हैन के भन्दैछ यहाँनिर फेरि हेऱ्यो त्यसलाई हेरेर गर्ने भने चाहिँ टक्कै मिल्छ अच्छा फेरि यहाँनिर अघिको 3-4वटा हिसाब सकेर फेरि मैले 4-5 नम्बर भनेर लेखेँ नम्बर त त्यति इम्पोर्टेन्ट हैन इम्पोर्टेन्ट चाहिँ कस्तो प्रकारको हिसाब र कसरी गर्नु चाहिँ इम्पोर्टेन्ट हो है यहाँनिर फाइन्ड द भ्यालु अफ म्याट्रिक्स x एन्ड म्याट्रिक्स y भनेर भनेको छ र x + y = यो म्याट्रिक्स दिएको छ x - y भनेर यो म्याट्रिक्स दिएको छ अब यसलाई यो -1 हो है यसलाई सल्भ गर्दाखेरि तिमीहरूले लिनियर साइमल्टेनियस इक्वेसन बनाएर y काटेर x खोज्दा पनि भइहाल्छ अदरवाइज इक्वेसन 1 र इक्वेसन 2 गरेर एडिङ एन्ड सबट्र्याक्टिङ गर्दा पनि हुन्छ साइमल्टेनियस इक्वेसन बनाएर छिटो र सजिलो हुन्छ जस्तो देखिन्छ यसो हेर्दा त्यसकारण लाइन कोरिदिए है x + y = एउटा इक्वेसन मतलब म्याट्रिक्स दिएको छ यसलाई इक्वेसन नम्बर 1 भनौँ x - y = अर्को म्याट्रिक्स दिएको छ यसलाई इक्वेसन 1 इक्वेसन 2 भन्यो सिधै प्लस y र माइनस y त कोफिसिएन्ट मिलाउनु परेन सिधै काटिहाल्यो x र x जोड्दाखेरि 2x = यता 5209 प्लस फेरि यता 360 - 1 ल अब यसलाई सिम्प्लिफाई गर्दा 2x = एडिसन अफ द म्याट्रिक्स अब त बुझ्यो नि तिमीहरूले हैन 5 र 3 जोड्दा 8 2 र 6 जोड्दा पनि 8 0 0 0 भएको 0 र 9 -1 गर्दा 8 यो भयो मेरो 2x = यति भनेपछि or x = 2 तल झर्दाखेरि 1/2 टाइम्स 8008 अब यहाँ एउटा इम्पोर्टेन्ट चिज आयो कि कुनै पनि एउटा म्याट्रिक्सलाई है हाफले गुणा गर्नु हो भने चाहिँ के गर्ने त भन्ने खालको कुरा आयो नि यहाँनिर 88 मिस्टेक छ ओके 8 हाफले 8880 लाई चाहिँ भित्र यो बाहिरको स्केलर भन्छ यसलाई है स्केलर क्वान्टिटीले भित्रको म्याट्रिक्सलाई गुणा गर्दाखेरि चाहिँ प्रत्येक एलिमेन्टलाई गुणा गर्नुपर्छ जस्तो हाफले 8 लाई गुणा गर्दाखेरि यहाँनिर डिभाइड हुन्छ 8 को 8 / 2 भनेको 4 हुन्छ फेरि यहाँ पनि 4 यहाँ 0 यहाँनिर 4 यस्तो प्रकारले म्याट्रिक्स x हामीले खोज्नु सक्छौं यो चाहिँ भयो मेरो म्याट्रिक्स x हैन अब म्याट्रिक्स y कसरी खोज्ने त भन्दाखेरि यसलाई यही चीजलाई तिमीहरूले साइन चेन्ज गर्दियो यहाँ माइनस गर्यो यहाँ प्लस गर्यो यहाँ माइनस गर्यो त्यतिबेला के हुन्छ x काटिन्छ y र y जोडेर 2y सेम यस्तै हुन्छ 2y यो म्याट्रिक्स माइनस यो म्याट्रिक्स बस्छ अनि सबट्र्याक्सन अफ द म्याट्रिक्स तिमीहरूलाई मैले बुझाएको छु तिमीहरू आफै गर्नु यहाँनिर 2y = दुईटा म्याट्रिक्सलाई सबट्र्याक्ट गर्नु अनि y को भ्यालु खोज्नु यो अलिकति होमवर्क टाइपको छोडेको छु मैले गर्नु ल तिमीहरू सक्छ पनि होला किनकि दुईटालाई जोड्नु हो लिनियर साइमल्टेनियस इक्वेसन त तिमीहरूलाई थाहा छ नि त y काट्यो x निकालेर x को भ्यालु खोज्यो अब x पाइसकेपछि तिमीहरूले अर्को मेथडमा चलाउँछु म त पुटिङ द भ्यालु अफ x इन इक्वेसन नम्बर 1 गर्छु भन्दा पनि भयो हैन भने साइन इक्वेसन यो इक्वेसनको साइन चेन्ज गरेर x काटेर y खोज्दा पनि भयो जसो गरेर गर्दा पनि हुन्छ आफै गर्नु अब अर्को क्वेशन छ यहाँनिर यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि फाइन्ड द भ्यालु अफ x एन्ड y जो मैले माथि टुप्पोमा क्वेशन लेखेको छुइनँ तर अब तिमीहरूले बुझ्नु पर्यो कि यो क्वेशनबाट चाहिँ तिमीहरूले x र y को भ्यालु खोज्नु भनेको छ यहाँनिर है त्यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पहिला स्केलर छ स्केलर त अघि नै यहाँनिर आएको थियो पहिले यो स्केलरले चाहिँ म्याट्रिक्सलाई गुणा गर्दाखेरि चाहिँ इच एन्ड एभ्री एलिमेन्टलाई गुणा गरेको हुनु
पर्छ गर्दाखेरि यहाँनिर कसरी हुन्छ भन्दाखेरि 2x यहाँनिर 2 × 5 10 यो 2 × 7 2 = 14 यो 2 ले गुणा गर्दाखेरि 2y - 2 3 = 6 यति भयो म्याट्रिक्स हो प्लस यो 3 - 4 1 2 इज इक्वल्स टु यतापट्टि जे छ सार्ने मात्रै हो 7 6 5 4 ल गर्दाखेरि यहाँनिर मैले 2 ले गुणा गरेँ अरू त जे छ त्यसलाई कपी एज इट इज जस्तो छ त्यस्तै सारिदिएँ अब नेक्स्टमा अब यो म्याट्रिक्स र यो म्याट्रिक्स हामीले के गर्न सक्छौँ जोड्न सक्छौँ जोडिदिउँ 2x र 3 जोड्दाखेरि यो अनलाइक टर्म्स हो लाइक टर्म्स भए जोडिन्थ्यो अनलाइक टर्म्स जोडिँदैन भनेपछि कपी एज इट इज 2x + 3 एज इट इज 10 - 4 10 - 4 त हामी डाइरेक्ट लेख्न सक्छौँ इट इज 6 14 र 1 जोड्दा 15 फेरि 2y - 6 + 2 हेर अब यहाँ 2y - 6 + 2 -6 र +2 ले -4 दिन्छ त्यसकारण यहाँ 2y - 4 लेख्नु पर्यो इज इक्वल्स टु उतापट्टि आउँदाखेरि 7 6 5 4 7 6 5 4 देयरफोर अब हामीले लास्ट क्लासमा इक्वालिटी अफ द टू म्याट्रिसेसको कन्सेप्ट पढेको छ नि त इक्वालिटी अफ द टू म्याट्रिसेसमा के हुन्छ भन्दाखेरि वेन द टू अर्डर अफ द म्याट्रिसेस आर सेम जब अर्डर सेम हुन्छ र करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल हुन्छ त्यति बेला चाहिँ वी से दैट द टू म्याट्रिसेस आर इक्वल भनेपछि 2x + 3 मस्ट बी इक्वल्स टु 7 यहाँ त अर्डर कति छ यसको 2/2 यसको अर्डर पनि 2/2 अनि 2/2 अर्डर भइसकेपछि इक्वालिटी अफ द टू म्याट्रिसेसको कन्सेप्ट लगाएर हामी के लेख्छौँ 2x + 3 इज इक्वल्स टु यो क्वान्टिटी बराबर 7 लेख्छौँ अब यहाँबाट त x निक्लिहाल्छ मेरो फेरि y निकाल्न लागि यहाँबाट गर्छु है 2y - 4 इज इक्वल्स टु 4 गर्छु है 2y - 4 इज इक्वल्स टु 4 इक्वालिटी अफ द टू म्याट्रिसेसको कन्सेप्ट लाग्यो यहाँनिर अब 2x इज इक्वल्स टु 7 - 3 + 3 उता जाँदा -3 भयो 2x इज इक्वल्स टु 4 देयरफोर x इज इक्वल्स टु 2 2 = 4 x को भ्यालु पाइहाल्यो हामीले हैन अब यहाँबाट y निकालौँ 2y इज इक्वल्स टु 4 + 4 उता 8 हुँदैछ 2y इज इक्वल्स टु 8 देयरफोर y इज इक्वल्स टु 8 / 2 भनेको 4 x को भ्यालु 2 y को भ्यालु 4 यस्तो प्रकारले इक्वालिटी अफ द टू म्याट्रिसेसको कन्सेप्ट लगाएर हामीले हिसाब गर्नु सक्छौँ अब एउटा क्वेसन नम्बर 6 टाइपमा सपोज फाइन्ड a² भनेर आयो तिमीहरूलाई अनि a को भ्यालु चाहिँ दिएको छ तिमीहरूलाई 2 4 1 - 2 यसरी दिएको छ अरे ल मैले आफै एउटा क्वेसन लेखेँ क्वेसनले भनेको छ फाइन्ड a² हैन अनि म्याट्रिक्स a को भ्यालु दिएको रहेछ 2 4 1 - 2 चाहिँ यसको भ्यालु दिएको छ मतलब म्याट्रिक्स दिएको छ त्यसको एलिमेन्ट्सहरु दिएको छ a² चाहिँ कसरी खोज्छ त भन्दाखेरि a² होस् या a³ होस् क्युबसम्म तिमीले खोजेको हुनुपर्छ अब a² खोज्दाखेरि के गर्नुपर्छ अरे भन्दाखेरि a * a² भनेको त a र a गुणा गरे भने चाहिँ a² हुन्छ नि त त्यसकारणले गर्दाखेरि म्याट्रिक्स त एउटा मात्रै दिएको छ अब यसलाई दुई खेप लेखौँ सो दिस इज इक्वल्स टु म्याट्रिक्स a लाई पहिला यहाँ कपी एज इट इज जसै त्यसलाई सारिदिउँ 2 4 1 - 2 र फेरि अर्को पनि 2 4 1 - 2 ल अब हेर है a दिएको थियो हामीले खोज्दैछौँ a² भनेपछि a² क्यान बी रिटन एज a * a अनि दुईटैको हामीले भ्यालु हाल्यो अब यसो हेर्नु पर्यो तिमीहरूले लास्ट क्लासमा हामीले मल्टिप्लिकेसन अफ द म्याट्रिक्सको कन्सेप्ट क्लियर गरेको छौँ कसरी चाहिँ कति बेला चाहिँ हाम्रो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्न सक्छौँ भन्ने रुल पढेको छ नि रुलले के भन्छ इफ द नम्बर अफ कलम अफ द फर्स्ट म्याट्रिक्स इज इक्वल्स टु नम्बर अफ द रोज अफ द सेकेन्ड म्याट्रिक्स कलम र रो चाहिँ बराबर भयो भने चाहिँ यो म्याट्रिक्सहरूलाई हामीले गुणा गर्न सक्छौँ भनेर पढेको छौँ भनेपछि यहाँ त दुईटा कलम दुईटा रो भनेपछि इक्वल छ मल्टिप्लाई हुनसक्छ भनेपछि मल्टिप्लाई गरिदेऊ सो दिस इज इक्वल्स टु मल्टिप्लाई गर्दा यही हो सबभन्दा इम्पोर्टेन्ट पार्ट मल्टिप्लाई गर्दा R1 ले C1 लाई गर्छ R1 ले C2 लाई गर्छ गर्दाखेरि R1 को एलिमेन्ट्सहरुले C1 को एलिमेन्ट्सलाई R1 को एलिमेन्ट्सले C2 को एलिमेन्ट्सलाई गरिहालौं पहिला फर्स्टमा R1 ले C1 लाई गर्दा 2 * 2 4 फेरि 4 * 1 4 हेर है
R1 ले C1 लाई भनेपछि 2 into 2 4 4 into 1 4 सक्यो R1 C1। अब नेक्स्ट R1 ले C2 लाई गुणा गरौँ। R1 ले C2 लाई R1 भनेपछि त्यही 2 4 हो, C2 भनेपछि 4 र -2 गुणा गर्दा 2 into 4 8 फेरि यता 4 into 2 8 ए। R1 ले C1 लाई गुणा गर्यौं, फेरि R1 ले C2 लाई गुणा गरेर यहाँ लेख्यो भनेपछि नेक्स्ट अब के उब्रियो भन्दाखेरि R2 ले दैट मीन्स रो 2 ले कलम 1 र कलम 2 लाई गुणा गरेर यहाँ लेख्नु पर्यो। अब रो 2 को रो 2 मा एलिमेन्ट्स 1 र -2 छ अनि कलम 1 मा 2 र 1 छ भनेपछि गुणा गर्दा 1 into 2 2 फेरि -2 into 1 गर्दा -2 ए। R2 ले C1 लाई बुझ्दैछ हैन। अब फेरि लास्ट को R2 ले C2 लाई गर्दाखेरि 1 into 4 4 फेरि 2 -2 ले -2 लाई गुणा गर्दा माइनस इन्टु माइनस प्लस भइगयो 2 into 2 4 ए। मोटामोटी अब यति गर्नु जाने हो भने चाहिँ यसरी मल्टिप्लाई गर्नु तिमीहरुको दिमागमा सट्टै पस्यो भने चाहिँ प्राय जति पनि हिसाब छ रिलेटेड टु मल्टिप्लिकेसन नै हुन्छ र सजिलो पनि भइहाल्छ। यति चाहिँ मतलब पुरा प्र्याक्टिस गर्नुपर्छ, क्वेशन थुप्रो निकालेर गर्नु। सो दिस इज इक्वल्स टु अब सिम्प्लिफाई गर्दियौँ यसलाई 8 यसलाई 0 यसलाई 0 फेरि यसलाई 8 यस्तो प्रकारले हामीले a स्क्वायर खोज्नु सक्छौं। अब सपोज तिमीले a क्यूब खोज भन्यो भने के गर्छ त भन्दाखेरि a क्यूब खोज्दाखेरि त्यही पारा a क्यूब भन्दाखेरि a into a नलेखेर चाहिँ a स्क्वायर into a गर्यो। अब a स्क्वायर भ्यालु निक्लेको हुन्छ त्यो र a गुणा गर्यो a क्यूब निकाल्नु सक्छ। र कतिवटा इक्वेशन्सहरु दिएको हुन्छ त्यो इक्वेशन्समा यो भ्यालु हालेर सिम्प्लिफाई गर्ने क्वेशन्सहरु आएको हुन्छ त्यो तिमीले घरमा ट्राई गर्नु हो। अब यति गरिसकेपछि मोटामोटी अलिकति तिमीलाई अब व्हाट इज मैट्रिक्स भन्ने कुरा त फर्स्ट क्लासले क्लियर गरिदिहालेको छ। सेकेन्डमा चाहिँ अब मैट्रिक्समा कस्तो कस्तो प्रब्लम हुन्छ र कसरी डिल गर्दै रहेछ, कस्तो प्रकारले सल्भ गर्नु, सिस्टमेटिक ढंगमा सल्भ गर्दा टट कसरी हुन्छ यो बुझिसकेपछि अब कन्फिडेन्स लेभल चाहिँ हामी मैले यहाँबाट बोलेर तिमीहरुको कन्फिडेन्स लेभल अप गर्न सक्दिन। तिमीहरुलाई कन्फिडेन्स लेभल अप गर्न लागि चाहिँ किताब पल्टाउनु पर्यो, क्वेशन निकाल्नु पर्यो, त्यो खालको क्वेशन निकालेर सल्भ गर्नु घरमा, सल्भ गरेर एन्सर हेर्नु। जब तिमीहरुको त्यो सल्भ गरेर एन्सर टक्क मिल्छ नि कन्फिडेन्स लेभल बिस्तारै अप हुँदै जान्छ। सल्भ गर्दै गर्दै जति मिल्छ त्यति तिमीहरु कन्फिडेन्स लेभल अप हुँदै जान्छ। अदरवाइज तिमीलाई केही प्रब्लम भने हाम्रो आफ्नो ग्रुप छँदैछ WhatsApp ग्रुपमा, त्यसमा यसो डिस्कस गर्न हामी सक्छौं ल।